हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा। म अरुण, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल अरुण। यो भिडियोमा तपाईहरुलाई म सिकाउन छु कसरी तपाईहरु आफ्नो टिकटकमा चाहिँ फुल स्क्रिनमा भिडियो कुनै पनि फिल्म वा सङको भिडियो फुल स्क्रिनमा राख्न सक्नुहुन्छ। र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई प्रेस गर्नुहोला। अब भिडियो स्टार्ट गर्छु। तपाईहरुलाई म सिकाउँछु कि कसरी फुल स्क्रिनमा कुनै पनि फिल्म वा भिडियो फुल स्क्रिनमा टिकटकमा हाल्न सक्नुहुन्छ। अनि यहाँबाट हामीले आफ्नो एउटा एप्स खोल्नु छ जसको नाम छ काइनमास्टर। अनि त्यो ओपन गरिसकेपछि तपाईको यस्तो एउटा इन्टरफेस आउँछ। यहाँबाट प्लस वाला आइकनमा तपाईहरुलाई क्लिक गर्नु छ। अनि यहाँमा क्लिक गरिसकेपछि यहाँ बीच वाला अप्सनमा क्लिक गर्नु छ 9.16 मा। अनि योमा क्लिक गरिसकेपछि तपाईले यस्तो इन्टरफेस आउँछ। अनि यहाँबाट मिडियामा जानु छ। अनि मिडियामा गइसकेपछि यहाँबाट एउटा ब्याकग्राउन्ड लिनु छ। त यहाँबाट कुनै एउटा ब्याकग्राउन्ड लिहाल्ने, म ब्ल्याक कलरको लिन्छु, तपाई पनि कुनै लिहाल्नु। अनि यसलाई तानेर अलि हाम्रो 2 जति सेकेन्डको भिडियो हुन्छ त्यति गरिसकेपछि फेरि मिडिया लेयरमा गइसकेपछि अनि मिडियामा जाने। अनि यहाँबाट कुनै एउटा भिडियो लिनु छ। म एउटा भिडियो लिन्छु। अनि यहाँ भिडियो छ। अनि म एउटा भिडियो लिइसकेपछि यहाँबाट तपाईलाई यहाँ यसलाई पनि मिलाइदिनु छ। अनि मिलाइदिएसकेपछि अब यो भिडियोमा क्लिक गर्ने। अनि भिडियोमा क्लिक गरिसकेपछि यसलाई अनि यहाँबाट क्रपिङमा जानु छ। अनि क्रपिङमा गइसकेपछि यसलाई अनि यहाँबाट यो भिडियोलाई अनि साइज एउटा लिनु छ, शेप। अनि शेप लिइसकेपछि यसमा क्लिक गर्ने। अनि यहाँ क्लिक गरिसकेपछि यसलाई यो एरोमा खिचेर यसलाई ठुलो गरिदिने। अनि ठुलो गरिसकेपछि यसरी मिलाइदिने। अनि ठीक गरेर यो हेर्नु, पुरै फुल स्क्रिनमा भिडियो भयो। अनि फुल स्क्रिनमा भइसकेपछि तपाईहरुलाई यसरी नै एउटा इन्टरफेस आउँछ। अनि यस्तो हेर्नु। अनि यो भइसकेपछि तपाईहरुले यहाँ एक्सपोर्ट गरिदिनु छ। एक्सपोर्ट गर्नमा अलि टाइम लिन्छ, त तपाईहरुले एक्सपोर्ट गरिदिनु। अनि भइसकेपछि यसरी नै अलि टाइम लिन्छ, त 2-3 सेकेन्ड लिन्छ। अनि अब भयो, अलिकति टाइम लिन्छ र ल भयो। अनि यहाँ भइसकेपछि तपाईहरुलाई आफ्नो टिकटकमा जानु छ। त यहाँबाट म आफ्नो टिकटक ओपन गर्छु। अनि यहाँबाट ओपन गरिसकेपछि तपाईले टिकटकमा यसरी एउटा इन्टरफेस आउँछ। अनि यहाँबाट प्लस वाला आइकनमा क्लिक गर्नु छ। अनि म यहाँबाट तपाईलाई प्लस वाला आइकनमा जानु छ। त अनि प्लस वाला आइकनमा तपाई सबैजना क्लिक गर्नु। अनि प्लस वाला आइकनमा क्लिक गरिसकेपछि यहाँ हेर्नु, यो अपलोडमा जानु छ। अनि अपलोडमा गइसकेपछि यो भिडियो जुन हामी एक्सपोर्ट गर्यो जुन भिडियो लिनु छ, त यहाँबाट आफ्नो भिडियो लियो। अनि यहाँबाट लिइसकेपछि नेक्स्ट गर्नु छ। अनि हेर्नु होला, यहाँ फुल स्क्रिनमा भिडियो हेराइरहेको छ। अनि यो भिडियो फुल स्क्रिनमा भइहाल्यो। अनि तपाईहरु पनि यसरी नै सिक्नु होला। अनि यसरी गरिसकेपछि यहाँबाट नेक्स्ट गर्ने। अनि नेक्स्टमा जानु छ। भिडियो गइसकेपछि यहाँ अब पोस्ट हुन्छ। अनि यहाँ केही लेखेर हामी बारेमा अनि म केही लेखिदिन्छु। अनि तपाईहरु पनि भिडियो जे छ अनि गरेर ट्याग फ्याग लगाएर अनि यहाँबाट पोस्ट गरिदिने। अनि पोस्ट गरिसकेपछि फुल स्क्रिनमा हाम्रो यो भिडियो भइसक्यो। गर्छु कि तपाईहरुलाई यो भिडियो समझमा आइहालेको होला। अनि भिडियो राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला। फेरि मिल्छु अग्लो भिडियोमा। म अरुण, तपाईहरु हेर्नु भएको होला टेक्निकल अरुण। बाइ बाइ। आई एम मधेसी। तपाईहरु को हुनुहुन्छ हाम्रो कमेन्ट बक्समा लेख्नु।